निर्मला प्रकरणमा पनि मानवाधिकार आयोगले कतिपय सुझावहरू दिएको छ, कतिपय निर्देशनात्मक कुराहरू मन्त्री परिषदको कार्यालयमा पठाएको छ। म तिनीहरूलाई पुराका पुरा सम्मान गर्छु। सबैलाई थाहा छ कि त्यो एक प्रहरीले कमी कमजोरी गर्यो, प्रहरीलाई कमी कमजोरी गराइयो पनि छानबिन गर्न कहाँ दिइयो? ठिक ढङ्गले छानबिन गर्न नदिएर यता जान खोज्यो भने त्यता ब्लक, यता जान खोज्यो भने त्यता ब्लक, यता जानुपर्छ त्यता निर्देशित, त्यस ढङ्गले स्वतन्त्र ढङ्गले छानबिन गर्ने अवस्थासम्म नरहने परिस्थिति बन्यो, जसले गर्दा त्यो कसैको नियत हुनसक्छ त्यस्तो अपराध, कि सरकारको नियत हुनसक्छ त्यस्तो अपराध गर्ने अपराध कर्मी अपराधी जोगियोस् उम्कियोस्, समाजमा त्यस्ता घटना रहन् र नेपाल एउटा कलङ्कित अवस्थामा होस् त्यो सरकारको इच्छा हुनसक्छ? त्यो हुनै सक्दैन। त्यस्तो अपराधीलाई खोजेर पत्ता लगाएर कारवाही गरिन्छ, फेरि पनि म भन्छु कारवाही गरिन्छ, तर सहज ढङ्गले कारवाही गर्ने वातावरण नरहनु दुःखको कुरा हो। त्यसमाथि टेकेर राजनीति गर्न खोज्नु, यस्तो घटनाहरूप्रतिको संवेदनशीलतालाई उछालेर अरूतिर मोड्न खोज्नु र त्यस तापमा राजनीतिका रोटी सेक्न खोज्नु बिल्कुलै उचित होइन। जसले त्यस्ता घटनाहरू प्रतिकूल निष्पक्ष र स्वतन्त्र छानबिन हुन व्यवधान हुन्छ, हामी सबैको कर्तव्य हो यस्ता घटनाहरू समाजमा रोक्नु पर्दछ। तर सरकार एक्लैलाई कहिले कहिले गाह्रो हुनसक्छ, अझ निष्पक्ष छानबिन गर्न नसक्ने गरीको परिस्थिति सरकारलाई निर्माण गर्ने अवस्था भयो भने झन् धेरै असहज अप्ठ्यारो हुन्छ। त्यसमा परीक्षणका क्रममा सुरुदेखि अनेक स्टेपहरूमा त्रुटिहरू रहेका हुन सक्छन्, रहेका देखिए पनि त्यसमा कारवाही पनि गरिए किन त्यस्ता कमीहरू रहे, र सरकारले प्रयास एक तरेली होइन धेरै तरेली गर्यो। मानवाधिकार आयोग आफैले पनि त्यो बृहत् नेपाली स्टेट त्यसको एउटा पक्ष नै हो, यो पनि एउटा अङ्गै हो, मानवाधिकार आयोगले पनि छानबिन गर्यो तर उपयुक्त निष्कर्षमा सरकार पुग्न सकेन भन्ने नै निकाल्नु पऱ्यो। त्यो त झकझाहारै छ, त्यसले कमी कमजोरीहरू देखाएको छ, म स्वागत गर्छु त्यसलाई। ती मानवाधिकार आयोगले सङ्केत गरेका कमी कमजोरीहरू तिनीहरूलाई हटाएर त्यसले सङ्केत गरेका ठाउँहरूतर्फ फेरि ध्यान दिएर सरकार छानबिनमा लागिरहेकै छ अहिले पनि।